हुन्छ, हामी यो समय परमेश्वरको वचनबाट सुन्नेछौँ। तपाईहरू मसँग भजन सङ्ग्रह 16 अध्यायमा पल्टाउनु होला। भजन सङ्ग्रह 16 अध्याय, अनि भजन सङ्ग्रह 16 अध्यायको 8 पदलाई म पढ्नेछु। तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 16 अध्यायको 8 पद। यहाँ यस्तो लेखिएको छ, भजन सङ्ग्रह 16 अध्यायको 8 पदमा, मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु। उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ, यसैले म डगमगाउने छैन। मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु। उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ, यसैले म डगमगाउने छैन। हामी आज परमप्रभुलाई सधैँ आफ्नो सामु राख्नु भनेको कस्तो कुरा हो, यो कसरी गर्न सकिन्छ, हामी यस विषयमा हामी केही आत्मिक उन्नतिको निम्ति केही शिक्षाहरू आज हामी सिक्न जाँदैछौँ। हामीलाई परमेश्वरको सहायताको खाँचो छ। हामी सुरुमा प्रार्थना गर्नेछौँ, छोटो प्रार्थना गर्नेछौँ, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। प्रभु, धन्यवाद छ, तपाईँको वचनको समयमा हामी आएका छौँ, अनि सिक्न र सिकाउनको निम्ति तपाईँले हामीलाई यहाँ भेला गर्नुभएको छ। प्रभु, तपाईँको सत्यको वचनलाई हामी लिन सकौँ। विशेष गरी प्रभु, तपाईँ परमेश्वरको सामु रहनु, तपाईँको नजिक रहनु, तपाईँसँग टाँसिएर रहनु, यो हाम्रो लागि कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरालाई आज हामी तपाईँको वचनबाट सिक्न जाँदैछौँ। प्रभु, सहायता गर्नुहोस्। जब म तपाईँको वचनलाई बाँड्नेछु, म आफ्नो विचार अनि आफ्नो तर्फबाट होइन, तर तपाईँ प्रभुको सहायतामा, तपाईँ प्रभुको तर्फबाट, तपाईँको आत्माको अगुवाईमा र तपाईँको वचनको सत्यतामा म बोल्न सकूँ प्रभु। र हामी सबैलाई आजको यस वचनले सिकाउनुहोस्, आशिष दिनुहोस्, र हामी प्रभु यसलाई आफ्नो जीवनमा हामी लिन सकौँ, हामी बुझ्न सकौँ कि हामी तपाईँको सामु, तपाईँको नजिक रहनु किन आवश्यक छ भन्ने कुरा र कसरी गर्न सकिन्छ भन्ने कुरा आज हामी यी कुरालाई हेर्न जाँदैछौँ। तपाईँ सहायता गर्नुहोस्। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। भजन सङ्ग्रह 16 अध्यायको हामीले 8 पदमा, मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु। यसरी चाहिँ भजनका लेखकले यहाँनिर भनिरहेको कुरालाई हामी पढ्न पाउँछौँ, र हाम्रो लागि पनि यही कुरा आवश्यक छ। मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु। यो कुरामा हामी कस्तो छौँ? भजन सङ्ग्रह 16 अध्यायको 11 पदमा हामीलाई त्यहाँ सम्झना गराइएको छ कि परमेश्वरको उपस्थितिमा भरपूर आनन्द छ र परमेश्वरको उपस्थितिमा सदा सर्वदा सुख चयनहरू छन्। त्यहाँ भनेको छ, तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ। तपाईँको उपस्थितिमा आनन्दको भरपूर छ। तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चयनहरू छन्। मलाई यसमा कुनै शङ्का छैन कि हामी हरेक क्रिस्चियनहरूले परमेश्वरको यो वचन जहाँ हामीले भर्खर पढ्यौँ, यो कुरामा उनीहरू सहमत छन्। हामी सबै सहमत छौँ। तर पनि त्यहाँ त्यस्तो प्रकारको समयहरू आउँछन् जब हामीले आफैलाई परमेश्वरको सामु रहेको पाउँदैनौँ है। हामीलाई कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि, म परमेश्वरको सामु छुइनँ, म परमेश्वरको नजिक छुइनँ, यो के भइरहेको छ मेरो जीवनमा। हामीले आफैलाई आत्मिक रूपमा त्यस्तो बेलामा कमजोर पाइरहेका हुन्छौँ। हामी निराशमा हुन्छौँ, अनि हामी तनावमा भरिएको जीवन अथवा हामी तनावग्रस्त हामी रहिरहेको हुन्छौँ। जब हामी यस्तो अवस्थाहरूमा हुन्छौँ, तब पक्कै पनि हामीलाई त्यो महसुस हुन्छ कि प्रभु तपाईँ मेरो नजिक हुनुहुन्न, अथवा म प्रभुको नजिक भइरहेको छुइनँ। प्रियहरू, यस्तो समयहरूमा हामीले परमेश्वरको नजिक हुनुपर्छ। वास्तवमा हामी क्रिस्चियनहरूको जीवनमा चाहे राम्रो समयहरू होस्, चाहे खराब अवस्थाहरू होस्, हामी हरेक समयमा हामीले परमेश्वरलाई आफ्नो नजिक
हामीले महसुस गर्नुपर्छ, त्यो नजिकमा हामीले पाएको हुनुपर्छ। तर कतिपटक चाहिँ हामीले केही कुराहरू नजान्दाखेरि, केही तरिकाहरू नजान्दाखेरि हामीले चाहिँ परमेश्वरको नजिक कसरी हुनुपर्छ भन्ने कुरालाई हामीले एउटा अभ्यासमा अथवा एउटा भनौँ न हामीले त्यो कुरालाई कसरी गर्ने भन्ने कुरा जानिरहेका हुँदैनौँ है। जब हामीले भर्खर यहाँनिर भजन सङ्ग्रह 16 अध्यायको 8 पदलाई पढ्यौँ, त्यहाँनिर हामीलाई र भजनका लेखक आफैले पनि यो कुराबाट एउटा साहस पाएको छ कि मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु। यो यस्तो समय हो जब हामीले परमप्रभुलाई आफ्नो सामुमा है, आफ्नो नजिकमा हामी राखेका हुन्छौँ र उहाँको उपस्थितिमा हामीलाई फाइदा हुन्छ अनि हामीले फाइदा प्राप्त गरिरहेका हुन्छौँ। म के चाहन्छु भन्दाखेरि आज हामी सबैजना परमेश्वरको सामु जाने तरिका कस्तो हो भन्ने कुरालाई हामी जान्न सकौँ र त्यस्तो समयहरू जब हाम्रो जीवनमा आउँछ, त्यस्तो समयहरूमा हामीले आफैलाई परमेश्वरबाट टाढा भइरहेको अवस्था जुन हुन्छ त्योबाट हामी चाहिँ उम्कन सकौँ, त्यसबाट हामी निस्कन सकौँ र त्यस्तो समयहरूमा, त्यस्तो निराशाको समयहरूमा, त्यस्तो तनावको समयहरूमा हामीले परमेश्वरको नजिक कसरी जान सकिन्छ भन्ने कुरालाई आज हामी जान्न सकौँ, सिक्न सकौँ। मसँग तपाईँहरू सबभन्दा पहिला यही भजन सङ्ग्रहको पुस्तकमा केही पदहरू पढ्नको निम्ति पल्टाउनुहोस् न। म भजन सङ्ग्रह 19 अध्यायलाई म हेर्दैछु, 1 पद र 2 पद। भजन सङ्ग्रह 19 अध्यायको 1 पद र 2 पदमा यस्तो लेखिएको छ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ अनि आकाश मण्डलले उहाँको हातको काम देखाउँछ। दिनले दिनसित बात गर्छ अनि रातले रातलाई ज्ञान प्रकट गर्छ। तपाईले परमेश्वरको सृष्टिलाई एकचोटि ध्यान दिएर कहिले हेर्नु भएको छ? अब म आफैलाई चाहिँ यो प्रकृतिका कुराहरू साह्रै मनपर्छ। विशेष गरी मलाई आकाशका कुराहरू चाहिँ साह्रै मलाई सिक्न र त्यस विषयमा जान्न मलाई साह्रै इच्छा लाग्छ। म कतिपटक धेरैचोटि त होइन, कहिलेकाहीँ म के रातिको समयमा म आकाशमा हेर्छु, म एकदमै ध्यान दिएर हेर्छु अनि मलाई त्यो हरेक ताराहरू, हरेक त्यस्ता आकाशमा रहेका विभिन्न वस्तुहरू छन् होइन, त्यसलाई मलाई राम्ररी नजिकबाट निहालेर हेर्न मन लाग्छ। अब मसँग त्यस्तो दूरबीनहरू त्यस्तो त छैन होइन, म टाढैबाट आफ्नो नाङ्गो आँखाले नै हेर्छु भनौँ न होइन। तर कहिलेकाहीँ मलाई म सोच्ने गर्छु मसँग एकदमै एउटा शक्तिशाली दूरबीनहरू भइदिएको भए होइन, के अरे त्यस्तो हेर्ने यन्त्रहरू भइदिएको भए म कति नजिकबाट हेर्थेँ अनि कति आनन्द लिन्थेँ होला। तर यसको पछाडि फेरि के छ भन्दाखेरि म जब ती कुराहरू हेर्छु तब परमेश्वरको सृष्टि देखेर मलाई धेरै आनन्द लाग्छ, धेरै आनन्द लाग्छ। म यात्रा गर्दाखेरि पनि त्यस्तै हुँ। म यात्रा गर्दाखेरि प्राय गाडीमा मलाई निन्द्रा लाग्दैन, तर मलाई चाहिँ त्यो बाहिरको दृश्यहरू एकदमै हेर्न मन लाग्छ। बाहिरको डाँडा काँडाहरू, पहाडहरू होइन, त्यस्तै पऱ्यो भने अब हिमालहरू होइन, अनि वन जङ्गलहरू, खोला नालाहरू, यस्तो मलाई एकदमै हेर्दै जान मन लाग्छ। अनि त्यो बेलामा पनि म चाहिँ के सम्झिरहन्छु भन्दाखेरि ओहो परमेश्वरले यस्तो बनाउनु भयो है, परमेश्वरले यस्तो खोला बनाउनु भयो। कुनै खोला केही महिना अगाडि म एउटा विवाहमा गएको थिएँ अनि त्यो विवाह कार्यक्रम चाहिँ एउटा मण्डलीमा थियो अनि मण्डलीको तलैपट्टि चाहिँ एउटा निरन्तर बगिरहेको खोला थियो, यति सफा पानी, कलकल कलकल बगिरहेको पानी। अनि मैले त्यहाँ खुब सोचिरहेँ ओहो एउटा यस्तो खोला छ यहाँ जुन चाहिँ यति सफा छ, यति राम्रो छ, यति मनोहर छ र परमेश्वरले यसलाई बनाउनु भयो। हामी जब यस्तो कुराहरूलाई हेर्छौँ र जब हामी यस्तो कुराहरूलाई मनन गर्छौँ, एक्चुअली हेरेर हामी ध्यान दिएर हामीले यो कसले बनाउनु भएको, यो कसको हातको सृष्टि हो भन्ने कुरालाई जब हामी हेर्छौँ भने यहाँ भजन सङ्ग्रहको लेखकले भने चाहिँ जवाब पाउँछौँ यो चाहिँ परमेश्वरको हातको काम हो। अनि जब हामी त्यो हेर्छौँ उहाँको महिमा वर्णन नगरी हामी सक्दैनौँ। तपाईँलाई थाहा छ सृष्टिमा परमेश्वरका गुणहरू छन्। रोमी 1 अध्यायको 20 पदले हामीलाई त्यो कुरा बताउँदछ है। त्यहाँ भनेको छ
किनभने संसारको सृष्टिदेखि नै उहाँका नदेखेका गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्। मसँग अहिले यस विषयमा धेरै व्याख्या गर्न समय छैन, तर तपाईँ आफैले अलिकति सृष्टि गरिएका वस्तुहरूको सृष्टि गरिएको थोकहरूको बारेमा अलिकति अध्ययन गर्नुभयो भने त्यो मानिसको विचार बुद्धिले र मानिसले आफैले बनाउन सक्ने कुनै पनि त्यस्तो मानिसले तयार पारेको कुनै त्यस्ता यन्त्रले कुनै पनि सामग्रीले बनाउन सकिँदैन भन्ने कुरालाई तपाईले मनन गर्न सक्नुहुन्छ। र त्यति मात्र होइन, हाम्रो बुद्धिले, हाम्रो दिमागले, हाम्रो मस्तिष्कले भ्याउनै नसक्ने प्रकारको हिसाबै निकाल्न नसक्ने, त्यस्तो हामीले चाहिँ लेखाजोखा नै गर्न नसकिने त्यस्तो प्रकारको तरिकाले परमेश्वरले बनाउनु भयो भन्ने कुरालाई तपाईले पाउन सक्नुहुन्छ। त्यो एकदमै जटिल छ। त्यो एकदमै त्यसको बनावटमा परमेश्वरको हातको कामलाई, उहाँको सिपलाई तपाईले एकदमै जटिलतापूर्वक र एकदमै गम्भीरतापूर्वक प्रभुले गर्नुभएको छ भन्ने कुरा तपाईले पाउनुहुन्छ। म तपाईहरुलाई यो कुराहरु किन बताउँदैछु भन्दाखेरि तपाई र हामी परमेश्वरको नजिक जानको निम्ति कतिपटक यी कुराहरुले पनि हामीलाई सहायता गर्छ है। आफ्नो दैनिक दिनचर्याबाट एकचोटि थोरै समय निकाल्नुहोस्, फुर्सद निकाल्नुहोस् र एकछिन तपाईँ राति हुन्छ कि अथवा कुनै दिनमा होस्, तपाईँ कतै गएर हुन्छ कि एकपटक यस्ता परमेश्वरका सृष्टिका कुराहरूलाई एकचोटि निहालेर हेर्नुहोस्, एकचोटि ध्यान दिएर मन त्यतैतिर मात्र लगाउनुहोस्, एकचोटि राम्ररी हेर्नुहोस्। तपाईँ प्रभुको नजिक जानको निम्ति तपाईँलाई धेरै सहायता हुन्छ। अझ त्यस्तो ठाउँमा गएर त हामी अझ कहिलेकाहीँ प्रार्थना गर्न सक्छौँ। त्यस्तो ठाउँमा बसेर हामी कहिलेकाहीँ ती कुराहरूलाई हेर्दै हामी परमेश्वरको महिमा र उहाँको कार्यको बारेमा हामी चाहिँ उहाँको वचनबाट पढ्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ है। हामीलाई थाहा छ नि कतिपटक परमेश्वरका प्रियहरूले बाइबलमा त्यस्तै ठाउँहरूमा गएर प्रार्थना गरेका छन्। हामीलाई थाहा छ इसहाक त्यहाँनिर उत्पत्तिको पुस्तकमा हामी देख्छौँ मैदानमा गएर उनी प्रार्थना गरेका छन्। हामीलाई थाहा छ प्रभु येशू ख्रीष्टले त्यहाँनिर पहाडमा गएर प्रार्थना गर्नुहुन्थ्यो हैन। हुन त अब उहाँहरूले त्यो एउटा ठाउँ छनौट गर्नुभएको हो, हामीलाई थाहा छ। तर म चाहिँ तपाईहरुलाई के उत्साह दिन सक्छु भन्दाखेरि कहिलेकाहीँ एउटा शान्त वातावरणमा र परमेश्वरले बनाउनु भएका थोकहरूलाई हेर्दै तपाईले उहाँलाई महिमा दिनुस्, धन्यवाद दिनुस्, प्रार्थना गर्नुस् र त्यहाँनिर परमेश्वरको वचनबाट पनि पढ्नुस्। यो एउटा परमेश्वरको नजिकमा जानु एउटा राम्रो तरिका हुन सक्छ है। तर यो भन्दा पनि अझ राम्रो तरिका त्यहाँ छ जुन चाहिँ परमेश्वरको वचनमा हामीलाई बताइएको छ। हामी त्यो हेर्न सक्छौँ। त्यो चाहिँ के भन्दाखेरि उहाँको जीवित वचनलाई पढेर। अब सृष्टिका कुराहरूलाई तपाईले हेरेर उहाँको शक्ति जान्न त सक्नुहुन्छ, तपाईले उहाँको परमेश्वरत्वलाई पनि जान्न त सक्नुहुन्छ। तर तपाईले हाम्रो जीवनमा उहाँको इच्छा के छ, हाम्रो जीवनमा उहाँको उद्देश्य के छ त्यो चाहिँ जान्न सक्नुहुन्न है। तपाईँ सूर्यलाई हामीले नाङ्गो आँखाले हेर्न त सक्दैनौँ, गाह्रो हुन्छ धेरै नै होइन। तर एउटा मैले एउटा सोच्नको लागि मात्र तपाईँहरूलाई भन्दैछु। तपाईँले सूर्य चन्द्र ताराहरूलाई एकचोटि हेर्नुभयो अथवा तपाईँहरूले त्यसलाई चाहिँ निहाल्नुभयो, तपाईँले परमेश्वरको शक्ति र परमेश्वरको चाहिँ एउटा हातको कामलाई तपाईँले पक्कै जान्न सक्नुहुन्छ। तर त्यहाँ तपाईँले आफ्नो जीवनमा परमेश्वरको इच्छा के छ, तपाईको जीवनमा परमेश्वरको उद्देश्य के छ, तपाईँ यस पृथ्वीमा हुँदाखेरि परमेश्वरले के चाहनु भएको छ भन्ने कुरालाई तपाईँले त्यो जान्न सक्नुहुन्न हो। उहाँको महिमा गर्नु भएको होस् पक्कै तपाईँले त्यो बुझ्न सक्नुहुन्छ होला। तर तपाईँको जीवनमा अरू पनि कुराहरू छन् जुन कुराहरू ती प्रकृति अथवा उहाँले सृष्टि गर्नुभएका कुराहरू हेरेर तपाईँले पाउन सक्नुहुन्न है। परमेश्वरको आत्माको प्रेरणा द्वारा दिएको उहाँको वचनले मात्र हामीलाई हाम्रो जीवनमा उहाँको इच्छा के छ र हाम्रो जीवनमा उहाँको उद्देश्य के छ भन्ने कुरालाई हामी जान्न सक्छौँ। पहिलो कोरिन्थी 2 अध्यायको 9 पददेखि 12 पदसम्म तपाईँले पढ्न सक्नुहुन्छ। म 9 पदलाई चाहिँ पढ्नेछु र अरू पदहरूको केही टुक्राहरू तपाईँहरूलाई म बताउने छु। 9 पदमा यस्तो लेखिएको छ, पहिलो कोरिन्थी 2 अध्यायको 9 पदमा, तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। के तपाईँ पत्याउनुहुन्छ यो कुरालाई? तपाईँ र हाम्रो निम्ति परमेश्वरले यस्तो कुरा तयार पार्नु भएको छ। यो पदमा भनेको छ जुन कुरा चाहिँ
न त हाम्रो आँखाले देखेको छ, न त हाम्रो कानले सुनेको छ, न त हाम्रो हृदयमा हाम्रो अथवा चित्तमा त्यो पसेको छ। हामी सीमित मानिसहरू हौँ है। हाम्रो सोचाइ, हाम्रो प्रयास, हामीले बुझ्ने कुराहरू सीमित छ। हामी एउटा निश्चित एउटा चाहिँ सीमामा मात्र हामी ती कुराहरू जान्न सक्छौँ। तर परमेश्वरले त्योभन्दा बाहिर राख्नु भएको छ हामीलाई, त्योभन्दा बाहिर अरू कुराहरू हाम्रो निम्ति राख्नु भएको छ र उहाँले आफ्नो समयमा ती कुराहरू हामीलाई प्रकट गर्नुहुन्छ, हामीलाई देखाउनुहुन्छ। तपाईँ परमेश्वरको वचनमा जाँदाखेरि पनि त्यस्तै नै हो। सायद तपाईँहरूले यो कतिपटक महसुस गर्नुभएको छ होला, त्यही कुराहरू तपाईँले पहिला पढ्नुभयो, तपाईँलाई त्यति त्यो पदहरू अथवा ती खण्डहरूले त्यति तपाईँलाई चाहिँ काम गरेको छैन, त्यति तपाईँलाई ती कुराहरूले घचघचाएको छैन। तर कुनै समय तपाईँले फेरि त्यही ठाउँमा गएर पढ्नुभयो, तपाईँले त्यो ठाउँमा तपाईँको जीवनमा एकदमै अचम्मको उदेकको कुरा पाउनुहुन्छ, तपाईँलाई एकदमै हृदयमा छुने खालको, तपाईँलाई एकदमै आवश्यक हुने खालको कुरा तपाईँले पाउनुहुन्छ। त्यो धेरै पटक मेरो जीवनमा भएको छ हैन। यसैले त परमेश्वरको वचनलाई हामीले तलास्नुपर्छ, खोज्नुपर्छ। परमेश्वरले त्यहाँबाट हामीलाई चाहिने कुराहरू बताउनुहुन्छ। 10 पदमा त्यहाँ भनेको छ परमेश्वरका गहिरा गहिरा कुराहरू त्यहाँ छन्। अनि 12 पदमा त्यहाँ भनेको छ परमेश्वरबाट हामीलाई ती कुराहरू चाहिँ सित्तैमा दिइएका छन्। यसैले हामी जब परमेश्वरको वचनमा जान्छौँ भने परमेश्वरको वचनले चाहिँ हामीलाई यस्ता कुराहरू जो हामीलाई चाहिन्छ, जो चाहिँ हाम्रो जीवनको निम्ति फाइदाको छ र हामीलाई ज्ञानको निम्ति पनि यी कुराहरू दिएको छ। एफएसी 3 अध्यायको 3 पददेखि 5 पदसम्म तपाईँले पढ्नुभयो भने त्यहाँ अब त्यहाँ चाहिँ एउटा रहस्यको कुरा बताइएको छ। त्यसलाई चाहिँ मण्डलीको रहस्य हामी भन्न सक्छौँ, त्यहाँ त्यही बताइएको छ। तर त्यो ठाउँमा हामी के पाउँछौँ भन्दाखेरि हामीले परमेश्वरका कुराहरूलाई चाहिँ जुन कुरा उहाँले कुनै समयमा लुकाएर राख्नुभयो वा कुनै समयमा उहाँले अब प्रकट गर्नुभयो, ती कुराहरू चाहिँ हामीले पढेर मात्र थाहा पाउँछौँ, पढेर नै जान्न सक्छौँ भन्ने कुरालाई पनि बताइएको छ। त्यहाँ 4 पदमा के भनेको छ भन्दाखेरि जसद्वारा तिमीहरूले पढेर ख्रीष्टको रहस्यको विषयमा मेरो ज्ञान थाहा पाउन सक्छौ। तपाईँ ख्रीष्टको बारेमा जान्न चाहनुहुन्छ? तपाईँ परमेश्वरको बारेमा जान्न चाहनुहुन्छ कि तपाईँ उहाँको नजिक जान चाहनुहुन्छ? यदि जान चाहनुहुन्छ भने तपाईँले पढ्नुपर्छ, तपाईँले उहाँको वचनमा जानुपर्छ, अनि त्यहाँ तपाईँले आफ्नो निम्ति पाउनुहुन्छ। तपाईँ खालि मण्डलीमा आएर वचन मात्र सुनेर तपाईँलाई पर्याप्त हुँदैन। यो आवश्यक छ है, तर त्यति पर्याप्त छैन। तपाईँले आफैले पनि परमेश्वरको वचनलाई पढ्नुपर्छ। अनि हेर्नुहोस्, तपाईँलाई खाँचोमा भएका कुराहरू, तपाईँको लागि जति कुराहरूको खाँचो छ ती कुराहरू उहाँले चाहिँ तपाईँले जब पढ्नुहुन्छ त्यो प्रकट गर्दै जानुहुन्छ, त्यो देखाउँदै जानुहुन्छ। कतिपटक कष्टको बेलामा मैले पढेर सान्त्वना पाएको छु, कतिपटक समस्याको बेलामा समाधान मैले त्यहाँबाट पाएको छु, कतिपटक त्यहाँनिर मानिसहरूको त्यस्ता प्रकारका सतावटहरू अनि गलत व्यवहारहरूबाट सान्त्वना पाउनको निम्ति मैले यहाँबाट पाएको छु। कतिपटक गल्ती गर्दाखेरि मैले चेतावनीको रूपमा र सुधारको रूपमा मैले यहाँबाट चाहिँ त्यस्ता कुराहरू परमेश्वरले देखाउनु भएको पाएको छु। हाम्रो जीवनमा दिनदिनै त्यस्ता कुराहरूको आवश्यक पर्छ है। त्यस्ता कुराहरू हामी उहाँको वचन पढेर मात्रै हामी पाउन सक्छौँ। परमेश्वरका मानिसहरू त्यस्तै गर्थे। तपाईँलाई थाहा छ, दाउद त्यस्तै थिए। दाउद परमेश्वरको वचनलाई औधी नै प्रेम गर्ने र परमेश्वरको वचनमा चाहिँ जिउन चाहने खालको व्यक्ति थियो। भजनसङ्ग्रह 119 अध्यायलाई उनले त्यही भएर परमेश्वरको वचन अथवा व्यवस्था पनि भनिएको छ, यहाँनिर परमेश्वरको वचन पनि भनिएको छ होइन। यसरी चाहिँ उनले धेरै लामो यहाँनिर चाहिँ अध्याय यहाँ उनले लेखेका छन्। भजनसङ्ग्रह 119 अध्यायलाई तपाईँले हेर्नुभयो भने यो चाहिँ 176 पदसम्म रहेको अध्याय हो। तर केही पदहरू एकचोटि हामी हेरौँ न, उनले कसरी परमेश्वरको वचनलाई चाहिँ आफ्नो नजिकमा लिएर कसरी उनी आफू नै
परमेश्वरमा नजिक भएर बसेका छन्, नजिक गएका छन्। जस्तो 92 पदमा एकचोटि हेरौँ, यहाँनिर यस्तो लेखिएको छ, 92 र 93 म पढ्नेछु। तपाईको व्यवस्था मेरो आनन्द नहुँदो होता म त्यति नै खेर आफ्नो कष्टमा नष्ट भई सक्ने थिएँ। के भनेको छ? तपाईको व्यवस्था मेरो आनन्द नहुँदो हो त म त नष्ट भइसक्ने थिएँ। 93 पदमा तपाईका आदेशहरू म कहिल्यै बिर्सने छैन, किनभने तीद्वारा नै तपाईँले मलाई पुनर्जीवित पार्नु भएको छ। है, हाम्रो जीवनमा यदि आत्मिक सुस्तता छ, यदि हामी आत्मिक रूपमा सेलाइरहेका छौँ, यदि हामी आत्मिक रूपमा सुतिरहेका छौँ, यदि हामी आत्मिक रूपमा मरेतुल्य भइरहेको अवस्थामा छौँ भने यो पद धेरै राम्रो छ। यहाँ भनेको छ पुनर्जीवित पार्नुहुन्छ परमेश्वरले। कसरी? यहाँ भनेको छ तपाईँका आदेशहरू अर्थात् उहाँको वचनहरूको कुरा गरिएको हो यो। है, यसै गरी तपाईँले 105 पदमा हेर्नुभयो भने यहाँ भनेको छ तपाईको वचन मेरा पाउहरूका निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति हो। परमेश्वरको वचनले हामीलाई बाटो देखाउँदछ, हामीलाई बाटोमा हिँड्नको निम्ति ज्योति, उज्यालो त्यहाँ देखाउँदछ र छर्लङ्ग अगाडिपट्टि हामीलाई पार्दछ। हामी कहाँ हिँड्नुपर्ने हो त्यो पनि हामीलाई देखाउँदछ र हामी हिँड्दाखेरि ठेस नलागुन् भनेर हामीलाई त्यो उज्यालो पनि प्रभुले आफ्नो वचनद्वारा प्रकट गर्नुहुन्छ। 147 र 148 लाई पनि एकचोटि हेरौँ न। दाउदले बारम्बार कसरी परमेश्वरको वचनबाट चाहिँ उनी परमेश्वरको नजिक गइरहेका छन् भन्ने कुरालाई उनले बताइरहेका छन्। त्यहाँ भनेको छ मिरमिरे उज्यालो खस्नुभन्दा पहिल्यै मैले पुकारेँ, मैले तपाईँको वचनमा आशा राखेको छु। मैले तपाईँको वचनमा आशा राखेको छु। उनको आशा कहाँ छ त? परमेश्वरको वचनमा। 148 मा तपाईँको वचनमा मनन गर्न सकौँ भने रातका पहरमा मेरा आँखा खुला रहन्छन्। है, तपाईँको वचनमा मनन गर्न सकौँ भने रातका पहरमा मेरा आँखा खुला रहन्छन्। दाउदले परमेश्वरको वचनलाई साह्रै नै महत्त्वका साथ आफ्नो जीवनको निम्ति अति नै महत्त्वपूर्ण एउटा कुराको रूपमा उनले राख्दथ्यो। यो तरिकाबाट चाहिँ दाउद सधैँ नै परमेश्वरको नजिक भइरहन्थ्यो। के हामीभन्दा दाउद फरक व्यक्ति हो र? होइन। है, हामी दुःख सुख भोग्छौँ, दाउदले पनि दुःख सुख भोगेका थिए। है, हामीले सतावट भोग्छौँ, दाउदले पनि सतावट भोगेका थिए। हामी पाप गर्छौँ, दाउदले पनि पाप गरेका थिए। हामी जस्तै एउटा व्यक्ति हो दाउद पनि। तर हामी देख्छौँ दाउदले हरेक समय चाहिँ परमेश्वरमा हेरिरहेका थिए। है, तपाईँले हेर्नुभयो भने भजन सङ्ग्रहको पुस्तकमा कति पटक उनले चाहिँ खेदको बेलामा, कष्टको बेलामा उनले लेखेको कुराहरू पनि यहाँ समावेश गरिएको छ। कति पटक उनले पाप गर्दाखेरि, पापबाट उनले पश्चाताप गर्दाखेरिको कुराहरू उनले लेखेको छ। कति पटक परमेश्वरको महिमा उनले गर्दाखेरि लेखेको छ। यो सबै जीवनमा, हाम्रो जीवनमा घट्ने विभिन्न कुराहरू हो, उतार चढावहरू जो हाम्रो जीवनमा आउँछ, दाउदको जीवनमा पनि थियो। अनि दाउदले हामीलाई सिकाइरहेको छ यस्तो हरेक समयमा हामी उहाँको वचनमा जानुपर्छ ताकि हामी उहाँको नजिक हुन सकौँ। प्रभु येशू त्यस्तै गर्नुहुन्थ्यो। हामीलाई थाहा छ जब प्रभु येशूलाई शैतानले चाहिँ परीक्षा गर्न आएको थियो, प्रभु येशूले के गर्नुभयो? परीक्षाको जवाफ उहाँले 3 पटक नै उहाँले चाहिँ परमेश्वरको वचनबाट उहाँले बोल्नुभयो। उहाँले मत्ती 4 अध्यायमा तपाईँले हेर्नुभयो भने 4 पद, 7 पद अनि 10 पदमा 3 ठाउँमा त्यहाँनिर उहाँले चाहिँ शैतानलाई परमेश्वरको वचनबाट जवाफ दिनुभएको छ। त्यहाँनिर यो लेखिएको छ, फेरि यो लेखिएको छ, किनभने यो लेखिएको छ भनेर उहाँले बारम्बार उहाँले पुरानो नियमबाट उहाँले चाहिँ शैतानलाई जवाफ दिनुभएको थियो। यसले के देखाउँदछ भन्दाखेरि स्वयं प्रभु येशूलाई पनि परमेश्वरको वचन कति महत्त्वपूर्ण छ भन्ने कुरा थाहा थियो। प्रभु येशू जो कि स्वयं आफै परमेश्वर हुनुहुन्छ, उहाँले नै यो वचन दिनुभएको हो, उहाँ आफै नै यो वचन हुनुहुन्छ र पनि उहाँले चाहिँ उहाँको वचनलाई नै उहाँले चाहिँ बोल्नु भएको छ। र मैले त मत्ती 4 अध्यायको मात्रै कुरा गरेँ। तपाईँले हेर्नुभयो भने प्रभु येशूले उहाँको जीवनमा, उहाँको सेवकाईमा उहाँले बारम्बार हरेक पटक उहाँले चाहिँ परमेश्वरको वचनबाट नै उद्धरण गर्नुभएको छ, बोल्नु भएको छ। है, यसले हामीलाई एउटा राम्रो नमुना हामी प्रभुको वचनमा जानुपर्छ भन्ने कुरालाई सिकाउँदछ।
परमेश्वरको वचनले तपाईँ र मलाई उहाँको नजिक लिएर जान दिनुहोस्। उहाँको वचनले हामीलाई सामर्थ्य र शान्ति दिनेछ। तर परमेश्वरको वचनमा उहाँबाट सुन्ने अभ्यासमा मात्र नरोकिनुहोस्। मेरो भनाइको अर्थ चाहिँ खालि तपाईँ बाइबल मात्रै पढ्नुहुन्छ त्यति पर्याप्त छैन। बाइबल पढ्नुपर्छ हैन, उहाँको नजिक जानको निम्ति, तर त्यति मात्र होइन, त्यहाँ अर्को एउटा कुरा पनि जरुरी छ जुन कुरा तपाईँ र हामीले गर्नुपर्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि प्रार्थना। प्रार्थना पनि एउटा यस्तो तरिका हो जुन तरिकाबाट हामी प्रभुको नजिक हामी निरन्तर रहिरहन सक्छौँ, उहाँको सामु भइरहन सक्छौँ। हामीले परमेश्वर कहाँ आफैलाई प्रकट गर्नुपर्छ। हामी परमेश्वरको नजिक जानुपर्छ। अनि यसको निम्ति हामीले अर्को एउटा अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुपर्ने भनेको प्रार्थना हो भनेर हामीलाई चाहिँ फिलिपीको पुस्तकमा हामीलाई सिकाइएको छ। यद्यपि बाइबलमा धेरै ठाउँमा सिकाइएको छ, तर म यो खण्डलाई एकचोटि तपाईँहरूको माझमा पढ्न चाहँदैछु। फिलिपीको पुस्तक 4 अध्यायको 6 पददेखि 7 पदसम्म तपाईँले हेर्नुभयो भने यस्तो लेखेको छ, 6 र 7 पद। कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा, कति कुरामा? हरेक कुरामा, सबै कुरामा यहाँ भनिएको छ है, प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहिर गरिउन् है। र अब यति मात्र होइन, 7 पदमा हेर्नुहोस् त, र सारा समझलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरू र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ। कति उत्साहको सन्देश है, कति एउटा हामीलाई चाहिँ उत्साह दिने खालको वचन यहाँ छ। प्रभुले यहाँ भन्नुभएको छ आफ्नो वचनमा कि हामीले प्रार्थनामा यदि उहाँको नजिक जान्छौँ भने हामीले परमेश्वरबाटको शान्ति हामीले पाउँछौँ है। तर यहाँ अझ के कुरालाई जोड दिएको छ भन्दाखेरि सबै कुरामा फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहिर गरियो। जब हामी प्रार्थना गर्छौँ हामी परमेश्वरको नजिक गइरहेका हुन्छौँ। प्रार्थना कुनै यस्तो कुरा होइन कि परमेश्वर कहाँ हुनुहुन्छ थाहा छैन अनि हामीले यहाँबाट प्रार्थना गर्दाखेरि उहाँकोमा प्रार्थना पुग्छ कि पुग्दैन, त्यस्तो होइन है। हामी जुन ठाउँमा जहाँ बसेर हामी प्रार्थना गर्छौँ त्यही ठाउँमा परमेश्वर हुनुहुन्छ, त्यही उहाँले चाहिँ हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। प्रार्थनाका विषयमा फरक प्रकारका मान्यताहरू मानिसहरूमा होलान्, तर परमेश्वरको वचनले चाहिँ हामीलाई त्यस्ता मानिसका मान्यताहरू सिकाउँदैन हैन। हामी यस्तो सुन्न पाउँछौँ प्रार्थना गर्दाखेरि चाहिँ त्यहाँनिर बीचमा चाहिँ त्यहाँनिर प्रार्थनालाई हरण गर्ने हैन, हाम्रो प्रार्थनालाई चाहिँ खोसेर लैजाने, हाम्रो प्रार्थनालाई रोकिदिने त्यस्ता प्रकारका शैतानिक शक्तिहरू हुन्छन्। त्यही भएर हामीले चाहिँ शैतानले नबुझ्ने प्रार्थना गर्नुपर्छ, परमेश्वरले मात्रै बुझ्ने शब्दमा प्रार्थना गर्नुपर्छ। त्यो भयो भने शैतानले चाहिँ त्यहाँनिर रोक्न सक्दैन, दुष्टले रोक्न सक्दैन। वास्तवमा यी सबै भ्रम हुन्, यी सबै झुटा कुराहरू। हामी हिब्रू 4 अध्यायमा जान्छौँ भने त्यहाँनिर स्पष्टसँग भनिएको छ कि हामी चाहिँ परमेश्वरको अनुग्रहको सिंहासनको सामु साहससँग नजिकमा जान सक्छौँ र हामी सहायता पाउनको निम्ति, दया पाउनको निम्ति हामी उहाँको अगाडि अनुग्रह प्राप्त गर्न सक्छौँ, उहाँको सामु हामी जान सक्छौँ। यसमा बाधा छैन। प्रार्थना परमेश्वरले कहिले सुन्नुहुन्न थाहा छ, अथवा परमेश्वरको सामु कहिले प्रार्थना पुग्दैन थाहा छ? जब तपाईँले प्रार्थना गर्नुहुन्न है। हामी प्रार्थना गर्दैनौँ भने परमेश्वरको सामु त प्रार्थना जाँदैन नि हैन, प्रार्थना नै हामीले गरेका छैनौँ हो। हामी कतिपटक यो पनि भन्ने गर्छौँ, हामीले यदि ठिक हृदयले प्रार्थना गरेका छैनौँ भने, हामीले यदि पापमै रहिरहेर प्रार्थना गरिरहेका छौँ भने यस्ता कति कुराहरूले चाहिँ परमेश्वर कहाँ प्रार्थना जाँदैन, पुग्दैन भन्छन्। तर त्यस्तो होइन, त्यो चाहिँ परमेश्वरमा सुनवाई नहुने हो। उहाँले सुन्नु त हुन्छ, तर उहाँले हाम्रो त्यो हृदयले, त्यस्तो प्रकारको हृदयले चाहिँ गरिएको प्रार्थनालाई उहाँले महत्त्व दिनुहुन्न, उहाँले त्यसलाई लिनुहुन्न, त्यो भन्न खोजेको। तर हामीले प्रार्थना गर्दैनौँ भने मात्रै उहाँले उहाँकोमा प्रार्थना नजाने हो। बाँकी त हामीले प्रार्थना गर्छौँ भने त उहाँको सामु निश्चय नै जान्छ, किनकि उहाँ हाम्रो नजिकै यहीँ हुनुहुन्छ
मेरै साथमा, तपाईँकै साथमा हुनुहुन्छ है। हिब्रू 4 अध्यायको 14 पददेखि 16 पद पढ्नुहोस्, तपाईँले उत्साह पाउनुहुन्छ। 16 पदलाई चाहिँ यसरी म पढ्नेछु, यसरी लेखिएको छ, यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। प्रिय विश्वासीहरू, तपाईँहरू यहाँ ध्यान दिएर सुन्नुहोला। त्यहाँ भनेको छ हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ। बाइबलमा अरू विभिन्न ठाउँहरूमा पनि हामी हेर्न सक्छौँ जहाँ चाहिँ परमेश्वरको सामु गएर प्रार्थना गर्दाखेरि त्यहाँ हामीलाई सिधै प्रवेश छ। त्यहाँ कुनै माध्यम हैन, कुनै पास्टरको माध्यम, कुनै एकदमै कसैले के भन्छन् भन्दाखेरि प्रेयर वारियर्स भन्छ अङ्ग्रेजीमा, प्रार्थनाका लडाकुहरू हैन, त्यस्तो व्यक्तिहरूको हामीलाई आवश्यक पर्छ भनेर बाइबलले सिकाएको छैन। अब झुटो शिक्षाहरूमा जस्तो अब पोपहरू हैन, अब उनीहरूको चर्चहरूको चाहिँ मुख्य व्यक्तिहरूद्वारा प्रार्थना जाने भन्ने कुरा त हामीले बारम्बार सिकेका छौँ, त्यो गलत नै हो भनेर। तर कतिपटक हामी चाहिँ कस्तो प्रकारको शिक्षामा पनि हामी सायद अलिकति त्यसलाई चाहिँ लिइरहेका हुन सक्छौँ, त्यसलाई हामीले अलिकति पछ्याउने, कता कता पछ्याउने जस्तो गरिरहेका हुन सक्छौँ भन्दाखेरि हाम्रो पास्टरले मात्रै प्रार्थना गर्यो भने निको हुन्छ, अथवा पास्टरले प्रार्थना गर्नुभयो भने चाहिँ राम्रो हुन्छ, अथवा हाम्रो मण्डलीमा चाहिँ प्रेयर वारियर्सहरू छन्, प्रार्थनाका लडाकुहरू छन्, उनीहरू चाहिँ एकदमै उनीहरूले प्रार्थना गर्यो भने के हो कामै बन्छ। त्यस्तो होइन प्रियहरू। बाइबलमा भनेको छ तपाईँ एउटा विश्वासी हुनुहुन्छ भने, तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँ प्रभुको अनुग्रहको सिंहासन अगाडि आफै जान सक्नुहुन्छ, तपाईँ आफै प्रार्थना गर्न सक्नुहुन्छ र तपाईँको आफ्नै प्रार्थनाद्वारा तपाईँले परमेश्वरबाटको जवाब लिन सक्नुहुन्छ। अब प्रार्थनामा त्यहाँनिर कहिलेकाहीँ जवाब नआउँदाखेरि हामी सायद मेरो प्रार्थना सुनिएन कि भनेर हामीलाई त्यस्तो सोचाइ आउन सक्छ हैन। ओहो, मैले प्रार्थना गरेँ भने त प्रार्थनै सुनिँदैन जस्तो छ, अथवा प्रभुले जवाफै दिनुहुन्न, अहिलेसम्म मैले यसको जवाबै पाएको छैन, अरूको प्रार्थनाहरू त कस्तो सुनवाई भएको जस्तो लाग्छ, हुनसक्छ तपाईँलाई त्यस्तो लाग्न सक्छ। तर त्यस्तो होइन। तपाईँले के विषयमा प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ कस्तो कुरा माग्दै हुनुहुन्छ, तपाईँले के कुरामा बिन्ती गर्दै हुनुहुन्छ, यसमा पनि त महत्त्वपूर्ण कुरा छ नि त। यसले पनि महत्त्व राख्छ नि हैन। तपाईँ कुनै कुराको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, मानव विवाहको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँले आज गरेको प्रार्थना भोलि नै सुनवाई हुन्छ भन्ने कुराको कुनै पक्का त छैन। त्यसको लागि प्रभुले तपाईँलाई पर्खनको निम्ति, धैर्यताको निम्ति उहाँले तपाईँलाई चाहिँ पर्खाउनुहुन्छ हैन। त्यहाँ अरू प्रार्थना विषयहरू हुन सक्छन् जसको निम्ति हामीले लामो समय पर्खनु पर्ने हुन सक्छ हैन। हामीले यही संगतिलाई सुरु गर्नको निम्ति हामीले केही महिनादेखि प्रार्थना गरिरहेका थियौँ, प्रभुको उचित समयलाई हामीले पर्खिरहेका थियौँ हैन। आज प्रभुले यो दिनुभयो हैन, कुनै बाधा समस्या बिना हामी अगाडि बढ्न सक्यौँ हैन। यो हुन जान्छ। यसैले हामी हरेक विश्वासीहरूले प्रार्थना गर्दाखेरि चाहिँ हामी प्रभुको सामु पाउँछौँ, प्रभुको नजिक पाउँछौँ। यो याद गर्नुहोस्, तपाईँ यदि परमेश्वरको नजिक उहाँको सामु रहन चाहनुहुन्छ भने प्रार्थना एउटा एकदमै महत्त्वपूर्ण छ र प्रार्थना चाहिँ एउटा त्यो पनि एउटा चाहिँ के हो त भन्दाखेरि सबैभन्दा राम्रो एउटा तरिका हो प्रभुको नजिक र उहाँको सामु रहनु। हामीलाई थाहा छ बाइबलमा परमेश्वरका मानिसहरू त्यस्तै गर्थे। उनीहरू परमेश्वरको नजिक तब हुन्थे जब उनीहरूले प्रार्थना गर्थे। हामी भजन सङ्ग्रह 32 अध्यायमा यदि हेर्छौँ भने त्यहाँनिर दाउदले त्यही कुरा बताइरहेको छ। भजन सङ्ग्रह 32 अध्यायको 3 पददेखि 6 पदसम्म तपाईँले पढ्न सक्नुहुन्छ, तर म 5 पदमा थोरै एउटा खण्डलाई मात्र पढ्नेछु। त्यहाँ भनेको छ, म परम प्रभुको सामु आफ्ना अपराधहरू स्वीकार गर्नेछु। यो कुन बेला दाउदले भनिरहेको हो? यो प्रार्थनाको बेलाको कुरा गरिएको हो है। जब दाउदले प्रार्थना गरिरहेको हुन्थ्यो उनले चाहिँ आफ्ना अपराधहरूलाई पनि स्वीकार गर्थ्यो। त्यही भएर हामी प्रार्थना कसरी गर्नुपर्छ भन्ने कुरालाई सिकाउँदाखेरि हामीले एउटा कुरालाई जोड दिने गर्छौँ नि हैन। तपाईँहरू धेरैलाई थाहा छ यो कुरा। प्रार्थनामा परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा, परमेश्वरलाई धन्यवाद दिने कुरा मात्र हुँदैन। प्रार्थनामा अरूहरूको निम्ति माग्ने कुरा मात्र हुँदैन। प्रार्थनामा एउटा अर्को कुरा के पनि हुन्छ भन्दाखेरि हामीले हाम्रो दिनहुँको भुल गल्तीहरूलाई, पाप अधर्महरूलाई हामीले प्रभुको सामु राख्नुपर्छ, हामीले क्षमा माग्नुपर्छ, हामीले पश्चाताप गर्नुपर्छ। यहाँ दाउदले त्यही भन्दैछ, म परम प्रभुको सामु आफ्ना अपराधहरू स्वीकार गर्नेछु।
त्यो परमेश्वरको सामु रहेर उहाँको नजिक रहेर उहाँसँग संगति गर्नु भनेको, उहाँको नजिक रहनु भनेको त्यस्तो कुरा हो है। 6 पदमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ के भनेको छ भन्दाखेरि हरेक भक्तले, ध्यान दिनुहोस् है यहाँनिर, हरेक भक्तले तपाईँलाई भेट्टाउन सकिने समय हुँदै तपाईँसँग प्रार्थना गरोस्। हरेक भक्त भनेर कसलाई भनिएको? हरेक भक्त भनेको परमेश्वरको जनहरूलाई भनिएको। तपाईँ परमेश्वरको जन हुनुहुन्छ? म विश्वास गर्छु पक्कै हुनुहुन्छ। यदि हामी सबैजना परमेश्वरका जन हौँ, उहाँलाई भक्ति गर्ने, उहाँको भक्त हामी हौँ भने उहाँलाई भेट्टाउन सकिने समय हुँदै उहाँसँग प्रार्थना गरोस्। प्रार्थना नगर्नु भनेको परमेश्वरबाट टाढा हुनु हो। एउटा विश्वासीले प्रार्थना नगरिकन म परमेश्वरको सामु छु भन्न सक्दैन। प्रियहरू, तपाईँ यदि यस्तो सोच्नुहुन्छ भने यो गलत हो, यो बेठिक हो, यो असम्भव छ। वास्तवमा परमेश्वरको जनले म परमेश्वरको सामु छु, नजिक छु भने भन्छ भने उसले प्रार्थना पनि गरिरहेको हुनुपर्छ, उसले प्रार्थना गरिरहेको त्यहाँ हुनुपर्छ। यो कुरालाई यहाँ दाउदले एकदमै राम्रोसँग देखाइरहेको छ। उनको चरित्र, उनको स्वभावले नै यहाँ त्यो कुरालाई बयान गरिरहेको छ कि ऊ चाहिँ हरेक समय परमेश्वरको सामु, परमेश्वरलाई भेट्टाउनको निम्ति, उहाँको सामु हुनुको निम्ति प्रार्थना उनले गर्दथ्यो। प्रभु येशूको जीवनलाई पनि एकचोटि तपाईँहरूले ध्यान दिनुहोस् न, उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो। प्रभु येशूले धेरैचोटि प्रार्थना गर्नुभएको कुराहरूलाई बाइबलमा उल्लेख गरिएको छ। म पढ्ने त छैन, तर तपाईँहरू यदि एउटा खण्ड मात्रै मत्ती 26 अध्यायमा मात्रै गएर हेर्नुभयो भने उहाँले त्यहाँनिर चाहिँ गेत्सेमनीको बगैँचामा त्यो रातमा मात्रै उहाँले 3 पटक एकदमै बोध साथ प्रार्थना गर्नुभएको छ। र उहाँको त्यो प्रार्थना गर्ने क्रममा उहाँले आफ्ना चेलाहरूलाई बारम्बार यो स्मरण गराउनु भएको छ कि म प्रार्थनामा छु, म प्रार्थनामा छु, तिमीहरू निदाइरहेका छौ, तिमीहरू एकछिन पनि बिउजन सक्दैनौ। त्यस्तो प्रकारको कुरा उहाँले गरिरहनु भएको छ। उहाँले वास्तवमा त्यहाँ के गरिरहनु भएको छ भन्दाखेरि दुईटा कुरा गरिरहनु भएको छ। एउटा त उहाँ आफै प्रार्थना गरिरहनु भएको छ, उहाँको त्यो बानी नै हो प्रभुको नजिक हुनु प्रार्थनाद्वारा। यस्तो एउटा कठिन घडी आउँदैछ नि, त्यसको निम्ति पनि उहाँले गर्दै हुनुहुन्छ भने अर्को कुरा उहाँले अरूलाई पनि प्रार्थनामा उदाहरण दिँदै हुनुहुन्छ, प्रार्थना गर्नको निम्ति सिकाउँदै हुनुहुन्छ। त्यहाँ चेलाहरूलाई उहाँले भन्दै हुनुहुन्थ्यो होइन, म प्रार्थना गरेको छु, तिमीहरू पनि प्रार्थनामा समय बिताऊ, त्यो प्रकारको। उहाँले तपाईँले हेर्नुभयो भने 3 पटक प्रार्थना गर्नुभएको छ। म अलि पर गएर प्रार्थना गरुन्जेल तिमीहरू यहीँ बस। उहाँले फेरि भन्नुभयो, फेरि उहाँ दोस्रो पल्ट जानुभयो र यसो भन्दै प्रार्थना गर्नुभयो। अनि फेरि त्यहाँनिर 44 पदमा उहाँ तेस्रो पल्ट पनि ती कुराहरू भन्दै प्रार्थना गर्नुभयो। एकै रात पनि उहाँ बारम्बार प्रार्थनामा गइरहनु भएको थियो। अनि चेलाहरूलाई त्यो कुरा देखाउन चाहनु भएको थियो, यद्यपि चेलाहरूले त्यो कुरालाई गम्भीर रूपमा लिएनन्। तर आज हामीलाई उहाँले यो देखाउनु भएको छ, सिकाउनु भएको छ। हाम्रो लागि प्रार्थना एकदमै महत्त्वपूर्ण छ। जब मैले यो गेत्सेमनीको बगैँचामा प्रभु येशूले प्रार्थना गर्नुभएको घटनालाई पढेँ, 3 पटक उहाँले प्रार्थना गर्नुभयो भन्ने कुरालाई मलाई अर्को एउटा व्यक्ति पनि सम्झना आयो जो चाहिँ दिनमा 3 पटक प्रार्थना गर्थ्यो भनेर बाइबलमा भनिएको छ। याद छ तपाईँहरूलाई को? पक्कै पनि है, डानियल पनि त्यस्तै व्यक्ति थिए। अब हामीलाई दिनमा 3 पटक नै प्रार्थना गर्नुपर्छ भनेर यहाँ कुनै त्यस्तो शिक्षा सिकाउन खोजेको होइन, तर हामीलाई यहाँ के सिकाउन खोजेको भन्दाखेरि हामी निरन्तर प्रार्थनामा लागिरहनुपर्छ। प्रार्थनाद्वारा नै हामी प्रभुको नजिक, प्रभुको सामु हामी रहिरहन्छौँ। त्यही भएर यो एउटा अर्को तरिका प्रभुले यहाँ दिनुभएको छ। म एउटा अन्तिम अर्को एउटा तरिकामा पनि आउँछु जसद्वारा हामी प्रभुको सामु, प्रभुको नजिक हामी भइरहन सक्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि विश्वासीहरूको एक आपसमा सङ्गतिले पनि उहाँसँग हामी नजिक हुन सकिन्छ अथवा सक्छौँ। आज हामीले त्यही गरिरहेका हौँ है। आज हामी यहाँनिर सङ्गति गरिरहेका छौँ, मण्डलीमा नै भेला भएर। सजिलो थियो अनलाइनबाट गर्नको निम्ति होइन। खास के थियो र घरमा बसेर भिडियो बनाउने हो होइन, प्रचार गर्ने हो, भजनहरू तयार पार्ने हो। अनि हामी एउटा सबै कुरालाई मिक्समाक्स गरेर हामीले एउटा चाहिँ भिडियो बनाउँछौँ, त्यसलाई युट्युबमा हालिदिन्छौँ, कतै हालिदिन्छौँ। अनि तपाईँहरूले घरमा बसेर हेर्नुहुन्छ होइन। के अरे जाडो भए पनि घरमै बसेर हेर्नु भए पनि भयो, गर्मी भए पनि हेरेर घरमै बस्दा हेरे पनि भयो होइन। एकदमै सजिलो प्रकारको। तर प्रभुको इच्छा त्यस्तो होइन।
त्यसरी चाहिँ हामीले एक आपसमा संगति गर्न सक्दैनौँ र एक आपसमा संगति नगर्दाखेरि चाहिँ हामी प्रभुको नजिक जाने तरिकाहरू हामी पाउन सक्दैनौँ। हामी आज एक आपसमा यसरी संगति गर्दाखेरि हामीले विभिन्न तरिकाले चाहिँ प्रभुमा नजिक हुन पाएका छौँ हैन। यो धेरै व्याख्या म यसमा गर्न सक्छु, तर हामी समयको कारणले गर्दाखेरि हामी त्यो जाने छैनौँ। तर एकपटक केही खण्डहरूलाई हेरौँ न, जसले हामीलाई पक्कै पनि सम्झना गराउँछ कि विश्वासीहरू एकै ठाउँमा भेला हुँदाखेरि कसरी प्रभुको नजिक हुन सकिने रहेछ, कसरी प्रभुको हामी चाहिँ महिमा गर्न सक्ने रहेछौँ भन्ने कुरालाई। उपदेशक 4 अध्यायको 9 पददेखि 12 पदसम्म म अलिकति पढ्नेछु। यहाँनिर यहाँ यस्तो लेखेको छ, उपदेशक 4 अध्यायको 9 पददेखि 12 पदसम्म। एकजना भन्दा दुईजना असल हुन्, किनभने तिनीहरूले आफ्नो परिश्रमको असल प्रतिफल पाउँछन्। किनकि तिनीहरू लोटे भने एउटाले अर्को साथीलाई उठाउनेछ, तर हाय त्यसलाई जो लोट्दा हुँदै एक्लै हुन्छ, किनभने त्यसलाई उठाउने अर्को कोही हुँदैन। फेरि दुईजना सँगै सुत्यो भने तिनीहरू न्यानो हुन्छन्, तर एक्लो भएर एकैजना कसरी न्यानो हुन सक्छ। अनि कसैले एकजनालाई जित्यो भने दुईजनाले त्यसको सामना गर्नेछन्, अनि 3 पोयाले बाटेको डोरी चट्टै चुनिँदैन। तपाईँले एक्चुअली ध्यान दिनुभएको छ यहाँ के भइरहेको छ। यहाँनिर 1 भन्दा 2 असल हो भन्ने कुराको शिक्षा दिएको छ, र त्यो 2 असल हुँदाखेरि त्यहाँ के कुराहरू त्यहाँ फाइदाको रूपमा रहेछन् त भन्ने कुरालाई देखाइएको छ। जस्तो 9 पदमा तपाईँले हेर्नुभयो भने यी 2 व्यक्ति सँगै हुँदाखेरि चाहिँ उनीहरूको परिश्रमको फल चाहिँ उनीहरूको परिश्रमले चाहिँ असल फल, असल प्रतिफल प्रदान गरेको छ। 10 पदमा भनेको छ जब एउटा लड्छ अर्कोले उठाउँछ, तर एक्लै भयो भने त कसले उठाउँ। आज हामी यहाँ भेला भएका छौँ हैन। अघि भर्खरै संगति सुरु हुनुभन्दा अगाडि एकजना बहिनीलाई मैले भन्दै थिएँ, तपाईँलाई अलिकति आउन गाह्रो भयो है, हो मलाई अलिकति आउन अहिले नजानु भनेर भन्नुभएको छ हैन। तर उहाँले बाँड्नु भयो त्यो कुरा। यो कुराले के भयो त, एकअर्कालाई उत्साह दिने, एकअर्कालाई उठाउने कुरा हो। अब उहाँ घरमै हुनुहुन्छ, म घरमै छु, हामी अनलाइन संगति गरिरहेका छौँ भने अब होला अहिलेको जमानामा फोन गरेर दाइ मलाई यस्तो गाह्रो छ प्रार्थना गरिदिनुहोस् भन्न सक्नु होला। तर यो सबै कालका सबै समयका विश्वासीहरूलाई लेखिएको वचन भएको हुनाले कुनै ठाउँ र कुनै समय त्यस्तो हुन सक्छ जब एकअर्कामा सम्पर्क गर्ने भनेको नै मण्डलीमा भेला हुँदाखेरि हो। अनि जब एउटा विश्वासी आएर मलाई यस्तो भएको छ मेरो लागि प्रार्थना गरिदिनुहोस्, यहाँ लड्नेलाई उठाउने समय त्यहाँनिर हुन्छ, सान्त्वना दिने समय त्यहाँ हुन्छ है। आज हामी संगति गरिरहेका छौँ। हिजो अस्ति केही महिना अगाडिदेखि हामीले संगतिहरू भिडियोबाट गर्दाखेरि त्यहाँनिर 3-4 जना व्यक्तिहरूको परिश्रम थियो, प्रभुलाई धन्यवाद त्यसको निम्ति। तर आज तपाईँहरू सबैजना हामी सबै मिलेर गाउन पाएका छौँ, सबैले हामीले मनमा प्रार्थना गर्न पाएका छौँ, हरेक आफ्नो ठाउँमा भूमिकाहरू। अनि देख्नुभयो के छ त, तिनीहरूले आफ्नो परिश्रमको असल प्रतिफल पाउँछन्, त्यही नै हो है। त्यसरी तपाईँले तल हेर्दै जानुभयो भने यो बलियो पनि हो। जब हामी मिलेर संगति गर्छौँ त्यो चाहिँ एउटा त्यो 3 पोयाले बाटेको डोरी जस्तै हो भनेको छ है। किन 1 पोयालाई मात्रै त्यहाँनिर महत्त्व दिएको छैन, हामीलाई थाहा छ बलियो बनाउनको निम्ति 1 पोया होइन, तर त्यहाँ चाहिँ 2, 3, 4 अझ गर्न सकियो भने यहाँ चाहिँ एउटा खालि हामीलाई 3 वटा मात्रै भन्न खोजेको होइन, तर धेरै हुँदाखेरि चाहिँ बलियो हुन्छ भन्ने कुरालाई बतायो। आज हामी त्यही भएका छौँ, धेरैजना यहाँ भेला भएका छौँ, तर यसले हामीलाई आत्मिक रूपमा बलियो तुल्याएको छ। संगति यस्तो खालको हो है। राजकुमारलाई मैले धेरै नभेटेको, अस्ति भर्खरै मात्र भेटेँ होइन। सायद यो 1 वर्षपछि नै होला होइन, उहाँलाई अस्ति मैले काम गर्ने ठाउँमा मात्रै उहाँलाई भेट्न पाएँ, तर आज एकैचोटि मैले मण्डलीमा भेटेँ होइन। उहाँलाई मैले अस्ति नभेटेको भए सायद धेरै पछि आज यहीँ भेट्ने हुन्थ्यो होला होइन। हामीलाई एक आपसमा यसरी भेट्दाखेरि, हामीले एकअर्कालाई देख्दाखेरि, एकअर्कासँग बात गर्दाखेरि हामी भित्रबाट बलियो हुन्छौँ, हामीलाई साहस आउँछ, पक्कै पनि त्यो हुन्छ हो। यहाँ त्यही कुरा यहाँ बताइरहेको छ, यसले हामीलाई त्यस्ता अर्थहरू त्यहाँ दिइरहेका छन्। हिब्रूको पुस्तकमा तपाईँले 3 अध्यायको 12 पददेखि 13 पदसम्म हेर्नुभयो भने त्यहाँनिर भनेको छ, हे भाइहरू हो होसियार बस, नत्र त तिमीहरू मध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हुन आउला। हामी कुरा गरिरहेका छौँ आज परमेश्वरको नजिक जानको निम्ति, तर यो पदमा 12 पदमा
कतै तिमीहरू चाहिँ परमेश्वरबाट टाढा जाने अविश्वासको खराब हृदय आउला कि भनेर चेतावनी दिएको छ। अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ त? टाढा नहुनको निम्ति हामीले अघिदेखि हेर्यौँ है, प्रभुको नजिक हुनको निम्ति हामी के गर्नुपर्छ? हामीले सुरुमा हेर्यौँ, त्यहाँनिर हामीले उहाँको सृष्टिका कुराहरूलाई हेरेर पनि हामी उहाँको नजिक जान सक्छौँ। हामीले वचन पढेर प्रार्थना गरेर हामीले कुरा गऱ्यौँ। अब यहाँ संगतिको कुरा गर्दैछौँ। टाढा हुनसक्छ प्रियहरू, तर टाढा नहुनको निम्ति के गर्नुपर्छ त? अब 13 पदमा हेर्नुहोस् के भनेको छ, तर जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ एक अर्कालाई अर्तिदेऊ र पापको छलद्वारा तिमीहरू मध्ये कोही कठोर नबनोस्। एक अर्कालाई अर्ती दिने, एक अर्कालाई उत्साह दिने, एक अर्कालाई सिकाउने सम्झाउने, यो कहाँ हुन्छ त भन्दाखेरि यो भेलामा हुन्छ, यो मण्डलीको सभामा हुन्छ। हो, मण्डलीको सभाले, यो संगतिले हामीलाई बलियो बनाइकन प्रभुको नजिक जानको निम्ति हामीलाई मद्दत गर्छ। अनि हिब्रू 10 अध्यायमा हामीलाई त्यही भनेको छ, अनि आओ र प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई एक अर्काको चिन्ता गरौँ र कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछाडौँ। परमेश्वरको वचनले हामीलाई एक ठाउँमा भेला हुँदा हामी प्रभुको नजिक हुन सक्छौँ भन्ने कुरा देखाइएको छ। प्रभु आउँदै हुनुहुन्छ। हिब्रू 10:25 ले भन्दछ, उहाँ हामीलाई लिनको निम्ति आउँदै हुनुहुन्छ। त्यो दिन नजिक आइरहेको छ। बाहिर जेसुकै होस्, बाहिर मानिसहरूले जेसुकै भनिरहोस्, मानिसहरूको जेसुकै उनीहरूको चाहिँ दैनिकी जीविकाहरू, उनीहरूको जीवन चलिरहेको होस्, हामीलाई त्यसको कुनै सरोकार छैन। हामीलाई एउटा कुराको सरोकार छ, जबसम्म प्रभु येशू ख्रीष्ट आउनुहुन्न तबसम्म हामी एक आपसमा एकै ठाउँमा भेला हुन नछाडौँ। हो, यसले चाहिँ हामीलाई संगतिको कुरा सिकाउँछ र संगतिले चाहिँ हामीलाई प्रभुको नजिक हुनको निम्ति सिकाउँदछ। तपाईँले कोइला बलेको देख्नु भएको छ? पक्कै पनि छ होला है। तपाईँले कोइला बलेको देख्नुभयो भने कस्तो पाउनुहुन्छ भन्दाखेरि एउटा कोइलाले अर्को कोइलालाई सल्काउँछ, अर्को कोइलाले अर्को कोइलालाई सल्काउँछ र जब तिनीहरू मिलेर बल्छ नि त्यो एकदमै राकिन्छ, त्यो एकदमै बेतोडले बल्छ। एउटा मात्रै कोइला एक्लै त्यो चाहिँ बल्न थाल्यो भने त्यसले खासै के काम गर्दैन। हामी विश्वासीहरूको जीवन पनि त्यस्तै हो। हामी जब मण्डलीमा भेला हुन्छौँ नि, हामी सबैजना एकले अर्कालाई तताउँछौँ, एकले अर्कालाई हामी आगो दिन्छौँ, एकले अर्कालाई हामी चाहिँ झिल्का दिन्छौँ, बाल्छौँ र हामी जब सबै बल्न थाल्छौँ नि त्यसले चाहिँ एउटा ठुलो तापको, एउटा चाहिने आगोको त्यसले रूप लिन्छ। त्यसले एउटा परिणाम देखाउँछ, एउटा ठिक प्रकारको परिणाम देखाउँछ। हाम्रो जीवन त्यस्तो हुनुपर्छ। सुरुका मण्डलीका विश्वासीहरू पनि त्यस्तै थिए। जब पत्रुस यूहन्ना उनीहरूलाई पक्राउ गरियो, उनीहरूलाई त्यसपछि चेतावनी दिएर छोडियो, तुरुन्तै उनीहरू गएर चाहिँ मण्डली सभामा, उनीहरूको विश्वासीहरूको सभामा उनीहरू भेला भए, जम्मा भए। फेरि अर्को एकपटक पत्रुसलाई झ्यालखानामा हालिएको थियो। जब ऊ झ्यालखानाबाट निस्केर आयो, ऊ तुरुन्तै कहाँ पुग्यो थाहा छ? विश्वासीहरूको त्यो समूहमा पुग्यो जहाँ विश्वासीहरू प्रार्थना गरिरहेका थिए। प्रेरित 12 अध्यायको 12 पदमा त्यहाँ त्यस्तो भनेको छ, अनि यस कुरालाई विचार गर्दै उनी मर्कुस उपनाम भएको यूहन्नाकी आमा मरियमको घरमा आए, जहाँ धेरैजना भेला भएर प्रार्थना गरिरहेका थिए। देख्नुभयो के भनेको छ? पत्रुस चाहिँ झ्यालखानाबाट निस्केर आएर मर्कुस उपनाम भएको यूहन्ना कि आमाको चाहिँ जो चाहिँ मरियम हो उनको नाम, उनको घरमा आएको छ। त्यहाँ के भइरहेको छ? त्यहाँ धेरैजना भेला भएर प्रार्थना गरिरहेको थियो। वास्तवमा हामीले खोज्नुपर्ने यही हो। कामबाट निस्केर आउनु, हाम्रो स्कुल कलेजबाट हामी निस्केर आउनु, अथवा त्यहाँ हाम्रो आफ्नो काम सिद्ध्याएर हामी आफ्नो विभिन्न प्रकारका क्रियाकलापबाट निस्केर आएर हामी एकै ठाउँमा भेला हुने काम हामीले मण्डलीमा चाहिँ आउने काम गरिरहनु पर्छ। त्यही भएर हामीसँग संगति छ, शनिबारको संगति छ, बुधबारको संगति छ हैन। यहाँबाट निस्केर हामी त्यहाँ जाने होइन कि त्यहाँबाट निस्केर आएर हामी यहाँ आउने हो भन्नाले हामीलाई हाम्रा अरू जीवनका धन्दाहरूबाट हामीले चाहिँ आवश्यक रूपमा नै, जरुरी रूपमा नै समय निकालेर हामी मण्डलीमा आउनै पर्छ। यो अति आवश्यक छ। मण्डली भेला भनेको चाहिँ सबैभन्दा महत्त्वमा राख्नुपर्छ, सबैभन्दा जरुरीमा राख्नुपर्छ र यहाँ त्यही भएको छ। मर्कुस माफ गर्नुहोस्, प्रेरित पत्रुस चाहिँ झ्यालखानाबाट निस्किएर मलाई त साह्रै थकाइ लागिसक्यो,
हैन, म त कस्तो चिसो छिँडीमा सुतेको थिएँ, म रातभरि निन्द्रा पनि लागेको थिएन, निदाउन पनि पाइनँ, म एकछिन घरमा गएर ढल्किन्छु अथवा म घरमा गएर केही दिन आराम गर्छु भनेर भन्न सक्थ्यो। तर उनको निम्ति के थियो त, सबैभन्दा पहिला विश्वासीहरूको भेलामा गएर त्यहाँ जम्मा हुनु, त्यहाँ भेला हुनु त्यहाँ महत्त्वपूर्ण थियो। किन भन्दाखेरि यसले उनलाई थाहा थियो परमेश्वरको नजिकमा ऊ जान सक्छ। यसले चाहिँ विश्वासीहरूलाई उत्साह दिन्छ र एक आपसमा उत्साह दिन्छ र परमेश्वरको नजिक जान सकिन्छ। म अन्तिममा आउन चाहन्छु, के तपाईँ परमेश्वरको नजिक जाने इच्छा गर्नुहुन्छ? यदि तपाईँ परमेश्वरको नजिक जाने इच्छा गर्न चाहनुहुन्छ भने तपाईँले यी चारवटा कुराहरूलाई ध्यान दिन सक्नुहुन्छ। सृष्टिलाई हेरेर, सृष्टि गरिएका कुराहरूलाई हेरेर परमेश्वरको शक्ति र उहाँको परमेश्वरत्वलाई तपाईँले देख्नुहुन्छ र तपाईँले उहाँको सामु जान सक्नुहुन्छ। तर यो पर्याप्त छैन। किन त भन्दाखेरि यसमा चाहिँ खालि उहाँको शक्ति र उहाँको परमेश्वरत्व मात्र देखिन्छ। तर तपाईँ र मेरो निम्ति परमेश्वरको प्रबन्ध के छ भन्ने जान्नको लागि चाहिँ त्योभन्दा अगाडि बढ्नुपर्छ। त्यो चाहिँ हामीले उहाँको वचन पढ्ने, उहाँसँग प्रार्थना गर्ने र त्यसपछि मण्डलीको सङ्गतिमा हामी नियमित भेला भइरहने। यदि यी तीनवटा कुरा, यी सबै कुराहरू यदि हामी क्रमैसँग हामी नियमित रूपमा यदि हामी गरिरहन्छौँ भने हामी परमेश्वरको नजिक भइरहन सक्छौँ। जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै परिस्थितिमा पनि हामी प्रभुको सामु हामी रहिरहन सक्छौँ। अन्तिममा म भजन सङ्ग्रह 16 को 11 लाई फेरि एकचोटि पढ्नेछु र त्यसपछि हामी प्रार्थना गरेर अन्त पनि गर्नेछौँ। तपाईले मलाई जीवनको बाटो देखाउनुहुनेछ, तपाईको उपस्थितिमा आनन्दको भरपुर छ, तपाईको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्। है, जब हामी परमेश्वरको सामु जान्छौँ हामीलाई त्यहाँ आनन्द छ र सुख चैनहरू छ। हुन्छ, म यति नै राख्नेछु। म प्रार्थना गर्नेछु, त्यसपछि हामी आजको वचनको भाग र सेवा दुईटैलाई हामी अन्त गर्नेछौँ। म प्रार्थना गरेर नै अन्त गर्नेछु। तपाईँहरू मसँगै प्रार्थनामा सहभागी हुनुहोस्। प्रभु धन्यवाद छ, हामी फेरि तपाईँ प्रभुको सामु आउन पाएका छौँ। प्रभु तपाईँ परमेश्वरको सामु, तपाईँको नजिक हुनु हाम्रो निम्ति अति आवश्यक छ। तपाईँबाट टाढा हुनु त्यो कल्पना हामी गर्न सक्दैनौँ र हामीले गर्नु पनि हुँदैन। तपाईँबाट टाढा हुनु भनेको नै हाम्रो निम्ति एउटा पतनको अनि विनाशको एउटा बाटो हो। हामीलाई क्षति हुने ठाउँ हो, हामीलाई फाइदा हुने कुराहरू छैनन् त्यसमा। अन्त तपाईँको त्यो इच्छा पनि होइन। तपाईँले त सधैँ नै आफ्नो प्रियहरूलाई नजिक भएको चाहनुहुन्छ र तपाईँका प्रियजनहरूले पनि हामी तपाईँको वचनमा देख्न सक्छौँ त्यस्तै नै गरिरहे, तपाईँको नजिक भइरहे। उनीहरू तपाईँले सृष्टि गर्नुभएका कुराहरूलाई देख्दै हेर्दै तपाईँलाई महिमा दिएर तपाईँको नजिक आउँथे। अझ त्योभन्दा बढी तपाईँ प्रभुको वचनलाई हेर्दै, मनन गर्दै, पढ्दै अनि तपाईँसँग नजिकमा आएर प्रार्थना गर्दै अनि तपाईँका प्रिय जनहरूसँग सँगै मिलेर सङ्गति गर्दै उनीहरू तपाईँको नजिक आउँथे। हामी पनि त्यही गर्न चाहन्छौँ प्रभु। हामीलाई पनि यसरी नै तपाईँ डोर्याउनुहोस्, यसरी नै हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु। हामी तपाईँको उपस्थितिबाट टाढा हुने हामी कल्पना गर्न सक्दैनौँ। जसरी दाउदले आफ्नो भजनमा उनले लेखे, तपाईँबाट टाढा हुने कुरा चाहिँ त्यो कल्पना गर्न सक्ने कुरा होइन। हिब्रूको पुस्तकमा त्यही लेखिएको छ, त्यो राम्रो होइन, हाम्रो निम्ति फाइदाको छैन। हो, हामी यी कुरालाई मनन गर्न चाहन्छौँ, स्वीकार्न चाहन्छौँ अनि तपाईँ प्रभुको नजिक निरन्तर आइरहन चाहन्छौँ। हरेक पल हरेक क्षण तपाईँको नजिक रहिरहन सकौँ, तपाईँसँग टाँसिएर रहन सकौँ, तपाईँको उपस्थितिमै रहिरहन सकौँ। हामीलाई आशिष दिनुहोस् प्रभु। यो वचनको भागलाई यहीँ राख्छौँ अनि आजको सेवालाई पनि हामी यहीँ समाप्त गर्ने तपाईँ प्रभुसँग अनुमति लिँदै प्रभु हामी सबै कुराको निम्ति आशिष माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह। हामी अब फेरि शनिबारको दोस्रो सेवामा हामी भेट्नेछौँ।